Subedi Show. Darshakbindu namaskar. Sada ji, aaj pani yahanlai hardik swagat cha hamro ramailo gafko karyakram Prakash Subedi Show ma. Aaj hamile hamisanga gaf garnaka lagi ekjana yasta abhinetalai bolaeka chhau, jo abhinayma yati dherai parangat hununcha, sabaile waha ko abhinayako mukt kanthale prashansa garne gareka chhan. त्यसैले त्यतिखेर उहाँको अभिनयको भन्दा पनि उहाँको जोडीको धेरै चर्चा हुने गर्छ अनुमान लगाइसक्नु भयो होला हजुर उहाँ हुनुहुन्छ अभिनेता सौगात मल्ल अभिनेता सौगात मल्ल एक वर्सटाइल हिरो त्यसो त अभिनेता सौगात मल्ललाई सबैले राम्ररी चिन्न थालेको भनेको चलचित्र लुटबाट नै हो चलचित्र लुटमा हाकु कालेको भूमिकामा देखिएका सौगात आज पर्यन्त पनि त्यही उपनामले बढी चिनिन्छन् तथापि निर्देशक आकाश अधिकारीको चलचित्र रणभूमिमा पहिलोपटक क्यामेरा फेस गरेका हुन् सौगातले त्यसपछि दाग पन्छी जस्ता चलचित्रमा पनि सानोतिनो भूमिकामा देखा परेका थिए सौगात तथापि फुल फेज हिरो भएर खेलेको भने भूषण दाहाल निर्देशित चलचित्र कागबेनी नै हो यसर्थ कागबेनीलाई नै सौगात आफ्नो डेब्यू चलचित्र मान्दछन् चलचित्रमा आउनु अघि सौगात रङ्गमञ्चमा सक्रिय थिए आरोहण गुरुकुल मार्फत नाटक लिएर देश विदेश घुमेको अनुभव पनि छ सौगातसँग जे होस् नवलपरासीको परासी बजारमा जन्मिएका सौगात अहिले 42 वर्षका भएका छन् यिनको परिवारमा बुवा आमा दिदी दाई र यिनी गरी जम्मा 5 जनाको परिवार छ सौगातको सौगात कान्छा छोरा हुन् अहिले भने उनको परिवारमा अभिनेत्री सृष्टि श्रेष्ठ पनि थपिएकी छिन् विगत 7 वर्षदेखि यी दुई प्रेम सम्बन्धमा छन् सँगै बस्छन् तर विधिवत विवाह भने गरेका छैनन् त्यसो त सौगातले अहिलेसम्ममा 40 भन्दा बढी चलचित्रहरूमा अभिनय गरिसकेका छन् तथापि सौगातका सफल चलचित्रहरू भने औँलामा गन्न सकिने मात्र छन् सरल शान्त स्वभावका सौगात नेपाली चलचित्र क्षेत्रमा सोझो हिरोका रूपमा पनि चिनिन्छन् कम बोल्न मन पराउँछन् उनी किताब पढ्नमा भने उनको खुबै शोख रहेको छ सौगातद्वारा अभिनीत चलचित्र माइकल अधिकारी यतिखेर प्रदर्शनरत छ आज हामी यिनै शालीन कलाकार सौगात मल्लसँग केही फिल्मका कुरा केही प्रेमका कुरा र अन्य केही समसामयिक कुराहरू गर्नेछौँ आउनुहोस् अभिनेता सौगात मल्ललाई स्वागत गरौँ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ नमस्ते नमस्ते थ्याङ्क यू सो मच आराम हुन्छ एकदम अब हिजोदेखि तपाईँको चलचित्र माइकल अधिकारी लागेको छ हजुर के छ रेस्पोन्स के छ राम्रो भन्नुभएको छ अब प्रिमियरमा जसरी उहाँहरूले भन्नुभयो कुरा गर्नुभएको छ होइन त्यो अनुसारले बुझ्दाखेरि चाहिँ पक्कै उहाँहरूलाई पनि मन परेको हुनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई जस्तै अब प्रिमियरमा त अतिथिहरूले नराम्रो भन्ने कुरा आएन भन्नुहुन्छ होइन तपाईँ आफै पनि प्रिमियरमा हुनुहुन्थ्यो हजुर हजुर होइन हेर्दै हुनुहुन्थ्यो नि हजुर तपाईँलाई आफैलाई चाहिँ कस्तो लाग्यो साँच्चै भन्नुपर्दाखेरि आफ्नो फिल्म आफूलाई एकदमै धेरै कमीहरू देखिन्छ भनौँ न जहिले पनि देखिन्छ त्यही भएर पनि फिल्म एकचोटि त अब हेर्नै पर्ने हुन्छ कति गल्ती गरेको छु भन्ने नै हो जहिले पनि फिल्म हेर्नुको मतलब आफूले कति गल्ती गरिएछ भने त्यो सरर देखिन्छ नै क्लियर होइन त्यो भएपछि आफूलाई अप्ठ्यारो हुनु पसिना हुनु सामान्य हो अब मलाई पनि त्यस्तै नै भएको छ पछिनै आउँछ एकदम पछिनै अलिक गाह्रै हुन्छ साँच्चै भन्दाखेरि इन्टरटेन गर्नै सकिँदैन अरूको फिल्ममा गरिन्छ होइन आफ्नो फिल्ममा सकिँदैन रहेछ त्यो कहिले पनि सकिँदैन र सबैले एकदमै राम्रै छ साँच्चै राम्रो छ भनेपछि मात्रै अलिकति अब भनौँ राहत मिल्छ त्यति मात्रै हो तर फिल्म हेर्दाखेरि फेरि आफ्नो गल्तीहरू आफ्नो सारा असर देखिँदै जान्छन् होइन यसमा के गल्ती देख्नुभयो तपाईँले अनेक कुराहरू बेसी किन गर्नु परिरहेको यति साह्रो गर्नै पर्थेन भन्ने जस्तो अझ सिम्पली लिए हुन्थ्यो यो कुरालाई भन्ने जस्तो लाग्छ होइन तर दर्शकहरूले मन पराउनुहुन्छ तर प्लस आफ्नो त एउटा छुट्टै हुन्छ नि त आफ्नो सोचाइ होइन अनि त्यति धेरै पनि नगर्दा पनि हुन्थ्यो हल्कैमा टुङ्ग्याइदिँदा पनि केही पर्थेन होइन भने जस्तो यो सिनमा अलिकति बेसी भयो यो सिनमा अलिकति कमै गरेर चाहिँ मलाई के भयो रहेछ त्यो बेला भन्ने जस्तो होइन म मुडमा थिएन कि क्या हो भन्ने जस्तो अझ अलिकति कमी रहेछ ममा भन्ने जस्तो त्यो बारम्बार देखि नै राख्छ कि होइन त्यही भएर पनि सायद यत्रो फिल्म मैले गरिसकेँ पनि अहिलेसम्म पनि त्यस्तो ढुक्कसँग हेर्न म सक्दिनँ किनभने आफ्नो गल्ती आफूले थाहा भइहाल्छ हजुर यसमा पनि प्रशस्तै गल्तीहरू छन् तपाईँ यति धेरै गल्तीहरू छन् कि अब भनौँ भने तपाईँको 4-5 सो जान्छ होला यो हजुर जस्तै नि अब यतिखेर हाम्रै चलचित्र वृत्तमा चाहिँ के चर्चा छ भनेदेखि चाहिँ कलाकारहरूले बढी पारिश्रमिक लिए हजुर
होइन निर्माताहरू अब घाटा हुँदाखेरि फिल्म डुब्रिँदाखेरि पनि कलाको रेट घटेन भन्ने जुन छ नि हजुर तपाईँको रेट चाहिँ कति रहेछ होइन त्यो ठ्याक्कै चाहिँ नि मेरो त्यसरी छैन मैले जहिले पनि फिल्मको प्रोडक्सन हेरेर होइन के खालको फिल्म छ अब तपाईँलाई भन्नुपर्दाखेरि अब म 1.5 लाखमा पनि फिल्म अहिले पनि गरिरहेको छु होइन 15-16 अहिले पनि लिइरहेको हुन्छु अनि कुनैमा 6 कुनैमा 3 यस्तो हेरेर भनौँ न कस्तो खालको यसले के कोसिस 1 लाखदेखि लिएर 15-16 लाख जे पनि हुनसक्छ तर आफूलाई भनौँ न विश्वास अथवा ए यो यस्तो खालको फिल्म रहेछ यो चाहिँ नि यसबाट पैसा सायद नआउला भन्ने जस्तो हुन्छ नि त कति फिल्महरू मैले अहिले आउनेवाला फिल्महरू पनि त्यस्तो छन् होइन कि यसबाट पैसा नआउला तर फिल्म यो इन्डस्ट्रीको लागि चाहिँ नि एउटा गिफ्ट भनौँ अथवा भनौँ न त्यस्तो हुनसक्छ भने आफूले फिल हुन्छ नि त होइन यसले पैसा नकमाए पनि एउटा टर्निङ पोइन्ट अथवा मान्छेले यस्तो पनि फिल्म हुन्छ भन्ने जस्तो त्यो चिजहरूमा आफूलाई पनि इन्ट्रेस्ट हुन्छ नि त अनि त्यस्तोको लागि चाहिँ नि आफूले गरिन्छ यस्तो खालको फिल्म आउनुपर्छ भन्ने जस्तो लाग्यो भने चाहिँ होइन अब यो माइकल अधिकारी भन्नेमा चाहिँ सबैभन्दा सबल पक्ष चाहिँ के छ यसमा के का लागि दर्शकले यो फिल्म हेर्न जाने हलमा अब यस्तो लाग्छ जस्तो यो विषयमा त मलाई थाहा नै थिएन यो सेरोगेसीको होइन त्यो इस्युलाई लिएर बनाइएको छ जुन चाहिँ मलाई आफूले चाहिँ पहिला थाहा थिएन जसरी मलाई धेरै कुराहरू थाहा हुँदैन साँच्चै भन्दाखेरि होइन त्यस्तै गरी यो पनि मलाई थाहा थिएन यो के हो भन्ने कुरा होइन अनि अब यो भनौँ न त्यही हामी छलफल गर्दाखेरि स्क्रिप्ट पढ्दाखेरि नै मलाई थाहा भयो कि यस्तो हुने रहेछ अनि पछि मलाई थाहा भयो नेपालमा कति यस्तो होइन कति पत्र पत्रिकामा आइसक्यो ए हो र भन्ने जस्तो मलाई त्यो पनि भएको थियो म जस्तै अरू पनि हुनुहुन्छ होला होइन कमै भए पनि उहाँहरूले पनि थाहा पाउनुहुन्छ होला यो सरोगेसी भनेको यो के हो होइन यो यस्तो पनि भएको रहेछ अथवा यहाँको यहीँको कथा भन्दा पनि अप्ठ्यारो नपर्ने खालको छ होइन यहीँकै कथाहरू भनौँ त्यस्तो चिज दर्शकहरूले थाहा पाउनुपर्छ जस्तो लाग्छ होइन मैले त फिल्म गरेर थाहा पाएँ कसैले फिल्म हेरेर थाहा पाउनुहुन्छ होला सायद होइन अनि सरोगेसीको विषयमा त्यो मात्रै होइन यसमा होइन अब सबैलाई थाहा भएकै कुरा हो आमाको माया होइन त्यो कुराहरूको छ त्यो कुराहरू एकदमै छलफल गर्न सक्नुहुन्छ यसमा अब हाँस्न जाने कि रुन जाने यसमा दुवै गर्न जाने हो खासमा हाँस्न पनि जाने हो रुन पनि जाने हो एकदमै राम्रोसँग मिलाएर त्यो पनि अब एउटा राम्रो कला देखाउनु भएको छ उहाँहरूले होइन हाँसोपछि रोदन रोदनपछि फेरि हाँसो हाँसोपछि एकदमै मजाले मिलाएर लिएर जानुभएको छ जुन चाहिँ नि नेपाली हामी एसियन कन्ट्री नेपाली दर्शकहरूलाई एकदमै मनपर्छ होला जस्तो लाग्छ कतिवटा त्यो गर्नुभयो अहिलेसम्म 40 जस्तो हुन लाग्यो कि आउन बाँकी र गइसकेको 40 चलचित्र गरिरहँदा पैसा चाहिँ कति कमाइ हुँदो रहेछ खै खासै छैन मैले अहिलेसम्म केही पनि न घर जोडेको छु न जग्गा जोडेको छु त्यस्तो केही पनि छैन अब त्यस्तो साह्रो ब्यालेन्स पनि छैन त्यस्तो एकदम ठिक छ भनौँ न जस आफूले अब अरूभन्दा पनि मलाई पनि लाग्छ त्यत्रो फिल्म गरिसकेपछि त मान्छेले के गरिसकेका हुन्छन् होइन मेरो त्यस्तो आइडिया पनि नभएर पनि होला म त्यस्तो खालको आइडिया भएको मान्छे पनि छैन कि अब पैसा पनि यो गर्नुपर्छ त्यो गर्नुपर्छ आउँछ जान्छ आफै कसैमा अरू केही काम अब गर्ने भनौँ न त्यो आइडिया पनि छैन अनि त्यतिकै नै गइरहेको हुन्छ होइन केमा जान्छ त्यो चाहिँ अब त्यो पनि एउटा कला हो भन्छन् होइन होइन कति ज्यादा खर्चालु हो त्यस्तो पनि होइन खासमा न म कपडाहरूमा सोख राख्छु न म होइन भनौँ न पिउने सिउनेमा न केही खर्च हुन्छ मेरो मेरो अलिअलि खर्च भनेको किताब हो जुन चाहिँ मैले किताब चाहिँ भनौँ न रेगुलर किनिराख्ने भनेको मेरो कपडाभन्दा धेरै किताबमै चाहिँ जान्छ होला भनौँ न अथवा मलाई त्यस्तो सोख पनि भएन गाडीहरूको बाइकहरूको त्यस्तो केही पनि सोख भएन भगवान्को कृपाले होइन त्यस्तो केही पनि छैन जस खुसी छु जे गर्न सानैदेखि त मलाई इच्छा के थियो नि हिरो बन्न पाउँ भन्नुहुन्थ्यो त पाउनुभयो हजुर होइन हिरो मात्रै बन्न पाउनु भएन मिस नेपाल जस्तो युवतीलाई प्रेमिका भनौँ न यसलाई त होइन प्रेमिका बनाउन पनि पाउनु हो हजुर त्यसको लागि म एकदमै धन्यवाद भन्छु अब प्रेमिकै मात्रै बनाएर राख्ने कि होइन त्यो अब यस्तो छ हामीले अब सुरु गर्नुपर्छ बिहा गर्नुपर्छ भन्ने यस्तो कुराहरू छ होइन तर हामी त्यस्तो हतारमा पनि छैनौँ कि गरिहाल्नुपर्छ त्यो त सबै मान्छेले भनिरहेछन् त्यो भएपछि गरिहाल्नुपर्छ भन्ने पनि होइन आफैले हेरेर ढिलो चाँडो यसो मिलाएर हामीले गर्ने यो बिचमा चाहिँ नि केही कुराहरू तपाईँले लुकाएको पनि भन्छन् होइन तपाईँ दुवैले हजुर हजुर भनेको इङ्गेजमेन्ट भइसकेको छ हजुर विधिवत रूपमा घर परिवारमा जे कर्महरू हुनुपर्थ्यो भइसकेको छ हजुर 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 अहिले सँगै बसिरहनु भएको छ हजुर तथापि होइन हामीले बिहा गरेका छैन अब चाँडै गर्छौँ भन्दै हुनुहुन्छ अरे हो हजुर यस्तो छ त्यस्तो केही भएको छैन अस्ति पनि सोध्दै हुनुहुन्थ्यो फर्स्ट टाइम अस्ति मलाई भर्खरै उसमा जाने त्यो भाइले सोध्यो होइन म पनि छक्क पर्यो त्यो भयो त मलाई त थाहा हुनुपर्ने एटलिस्ट भन्ने जस्तो लाग्छ होइन अनि त्यस्तो केही पनि होइन त्यो मेरो विचारमा अलि दिनपछि पनि पछि पनि तपाईँलाई हुन्थ्यो यसको कुरै नहोला पछि होइन तर यो कुरा चाहिँ नि होइन भन्ने कुरा सबैलाई भन्न चाहन्छु तपाईँ यतिको कुशल कलाकार हुनुहुन्छ होइन जसले पनि जस्तै तपाईँको जति अभिनयको प्रशंसा गर्छन् हजुर
तर त्यो अभिनयको कुराहरू चाहिँ ओझलमा पारेर पार्ने गरी तपाईँ दुईजनाको जोडीको तपाईँको प्रेम प्रसङ्गका कुराहरू तपाईँको विवाह कुराहरू माथि आइरहेको छ जस्तो लाग्छ तपाईँलाई? अब यस्तो छ, अब अहिले त्यही प्रेमका कुराहरू छन्, त्यो त्यो मान्छेले कतिसम्म गर्लान् र केही समय त होला नि अब, अनि त्यसपछि त फेरि सकिहाल्यो नि होइन? कति समय बाँकी छ, कति समय गर्लान् अब? अब ठ्याक्कै त्यो त मैले पनि भन्न सक्दिनँ, तर छिटै गर्ने कोसिस यो वर्ष चाहिँ हुन्छ हाम्रो सोच चाहिँ छ, चुनाव अघि कि चुनावपछि? ओहो, त्यो त मलाई ठ्याक्कै भन्न पनि सक्दिनँ। चुनाव हुँदैछ भने थाहा छ नि तपाईँलाई? हजुर, त्यो त थाहा छ। कहिले थाहा छ? अब मेरो विचारमा तिहार भन्दा अलिक अगाडि यस्तै टाइपको के छ, तिहारपछि? ए, तिहारपछि हो, यसरी सरी तिहारपछि मङ्सिर 4 गते। हजुर, ऋषि मङ्सिरसम्म यता तपाईँको हुनेवाला छैन यो वर्ष भनेर हामी सोचेको हो। ए, यो वर्ष चाहिँ फेरि तपाईँले पनि त्यही गर्दै हुनुहुन्छ, तपाईँले पनि त्यही गर्दै हुनुहुन्छ, फिल्मभन्दा बिस्तारी बिस्तारी यसरी। तपाईँलाई एउटा आरोप लाग्ने गर्छ क्या जहिले पनि, कि यो आरोप अरू अभिनेतालाई पनि लागेको थियो पहिला। हजुर, अहिले तपाईँलाई के लाग्छ भने कुनै पनि चलचित्रमा तपाईँलाई अनुबन्ध गराउँदाखेरि भलै पैसा कम लिनु होला तर त्यसमा दबाब दिनुहुन्छ अरे क्या, मलाई त्यहाँ सृष्टि भइदिएदेखि चाहिँ मलाई अलिकति कम्फर्ट हुन्थ्यो, म सहज हुन्थेँ भन्नुहुन्छ अरे हो? त्यही मलाई पनि अब मैले तपाईँलाई भनिहालेँ होइन, नेपाली उसमा गर्दाखेरि मैले पनि सुन्थेँ कि यस्तो होइन, सुन्नुभएको तपाईँले? मैले पनि के सुन्थेँ भन्दाखेरि यो एक्टरले यो यस्तो भन्छ होइन, अनि त्यसपछि अब भन्नु त्यस्तो हुँदाखेरि मैले आफूले फिल भन्थेँ कि यो त एकदमै गलत कुरा हो होइन, यो त एकदमै गलत कुरा हो, सायद त्यस्तो भन्नु हुन्थेन। अहिले जाने मलाई के फिल भन्दाखेरि सायद त्यो एक्टरहरूले पनि त्यसरी चाहिँ भन्नु भएन होला, मैले सुन्थेँ नेपाली होइन, तपाईँले पनि सुन्नुभयो होला, हामी सबैले सुन्छौँ, यो एक्टरले त यो एक्ट्रेसलाई भन् त्यस्तो सुन्थेँ होइन, त्यो यसरी त भन्नु हुँदैन, तर मलाई फिल हुन्थ्यो क्या यसरी त यो एक्टरले त्यस्तो भन्ला त भन्ने फिल हुन्थ्यो। तर अहिले के थाहा पायो भन्दाखेरि त्यस्तो नहुनु पनि सक्छ, किनभने मलाई आफैले मैले त्यस्तो भनेको छैन नि त, मलाई के फिल भन्दाखेरि त्यस्तै गरी कुरा आयो होला, अनि त्यसपछि त्यो कुरा उठ्यो होला र हामीले चाहिँ त्यसले त्यसरी सोच्यौँ भन्ने फिल हुन्छ कि। अनि अहिले पनि अब कस्तो हुन्छ भन्दाखेरि जस्तो मलाई बोलायो भने अनि सबैले सोधिहाल्छन् एक्चुली, सृष्टिजीले खेल्न मान्नुहुन्छ होला त यो क्यारेक्टरमा भनेर उहाँले सबैले सोध्नुहुन्छ, र त्यसरी कुरा हुन्छ कि, त्यसरी कुरा आएपछि उहाँहरूले अप्सनहरू दिनुहुन्छ कि मलाई, अथवा कहिलेकाहीँ भन्नुहुन्छ सृष्टिजीले गर्न सक्नुहुन्छ भन्ने होइन, मलाई चाहिँ सिधै यो सोध्नुहुन्छ यो क्यारेक्टर तपाईँले पढ्नुभयो उहाँले सक्नुहुन्छ त होला होइन। तर अब मैले तपाईँलाई भनिहालौँ होइन, यो माइकल अधिकारीमा पनि त्यो कुरा भएको थियो होइन, सृष्टिले सक्नुहुन्छ होला होला भनेर भन्दाखेरि मैले के भनेको थिएँ भने मलाई चाहिँ विश्वास छ यो माइकल अधिकारीमा चाहिँ तपाईँले सिफारिस गर्नुभएको होइन, होइन उहाँले उसले गर्न सक्छ त भन्ने कुरा हो कि होइन, अनि मैले उहाँलाई यही भनेको थिएँ, इन्डियाबाट गरेर आएपछि त उसले जस्तो पनि गर्न सक्छ उसले, अथवा मभन्दा पनि राम्रो गर्न थालिसकेको छ उसले, मैले उहाँलाई त्यसरी भनेको थिएँ होइन, जस्तो कि मान्छेले त्यसरी सोच्छन्, प्लस प्रड्युसरहरू पनि एक खालको प्रेमी प्रेमिकालाई ल्याउन भन्ने चाहिँ लगभग धेरैको सोचाइ त्यस्तो हुने रहेछ कि, दुईजनालाई होइन एक्ट्रेस बनाऊँ त होइन, इभन पोइ पोरे कालेमा पनि होइन उहाँले आफैले नै मलाई याद छ, हाम्रो के अरे प्रडक्सन म्यानेजर हुनुहुन्छ होइन, उहाँले आफैले नै भन्नुभएको थियो यो बहिनीलाई चाहिँ खेलाउन मलाई एकदम इच्छा छ, कुनै रोलमा भए पनि खेलाउँ, तिम्रो दुईजनालाई चाहिँ एउटा फिल्ममा राखौँ भन्नु। यतिखेर तपाईँहरू दुईजना सँगै बस्नुहुन्छ? हजुर, सँगै पनि छौँ, घर पनि जान्छौँ, सँगै भेट्छौँ भन्ने हुन्छ। हजुर, सृष्टिजी भन्दा पहिला हजुर कोही युवती तपाईँको जीवनमा आउनुभएको थियो? के कुरा गर्नुहुन्छ, किन नआउनुहोस्, यो त एकदम सामान्य कुरा हो नि। हजुर हजुर, प्रशस्तै कि एक दुईजना मात्रै? हजुर, छन् एक दुईजना छन्, त्यो सामान्य अहिले पनि छन्, अहिले त अब कहाँ आउनु, अहिले त छँदै छन् नि फेरि। अनि कसरी पन्छाउनु भयो त उहाँहरूलाई? पन्छाएको होइन, त्यो त भनेको मतलब त्यस्तो पनि हुन्छ र पन्छ्याउने कुरा भन्दाखेरि पनि अब केही समय बसिन्छ, आफ्नो कुराहरू थाहा हुन्छ, ए होइन रहेछ भन्ने कुराहरू थाहा हुन्छ होइन, यो त सामान्य हो नि। सृष्टिलाई थाहा छ यो कुरा? एकदम थाहा छ नि, किन थाहा नहुने, यो त हामी पहिले क्लियर 6-7 वर्ष भइसक्यो हामी होइन भेटघाट गर्न थालेको। तपाईँहरूको प्रेम यति राम्रो छ अरे कि, उदाहरण छ अरे क्या? हजुर, सुटिङहरूमा सुटिङ हुँदाखेरि खाना खाने बेलामा चाहिँ एक अर्काले हजुर नखुवाएसम्म, एक अर्काले एक अर्कालाई नखुवाएसम्म तपाईँहरू खाना खानुहुन्न अरे हो? हजुर, त्यो खुसी लाग्ने रहेछ सबभन्दा पहिला अरूलाई, उसलाई आफ्नो मनपर्ने मान्छेलाई खुवाएर, अनि हो यो कुरा हामीले सुनेको कुरा हो। हजुर हजुर, यसमा त एकदमै दुई मत छैन। ए, अहिले पनि घरमा खाना खाँदाखेरि पहिला तपाईँ सृजेला फोन? हजुर, त्यो जहाँ भए पनि होइन, जुन ठाउँमा भए पनि त्यसले चाहिँ ऊ गर्दैन, हामी त्यस्तै त्यस्तै नै गर्छौँ। अब फिल्मकै कुरातिर गयो भनेदेखि अलिक मन डर्नुहोस् होला, रमाइलो कुरातिर जाउँ त। हाम्रो एउटा सेगमेन्ट छ हजुर चिन्नुहुन्छ भन्ने, म अहिले नै भन्छु तपाईँलाई, म खासै चिन्दैन होला होइन, तर त्यही पनि आफ्नो तर्फबाट कोसिस गर्छु, नसके पनि नमस्कार भन्छु। सुरु गरौँ, चिन्नुहुन्छ? चिन्नु, नमस्ते।
कोही ठुलै मान्छे हुनुहुन्छ जस्तो लाग्यो, यसो हेर्दाखेरि कता देखिरहेको जस्तो पनि लाग्यो, तर ठ्याक्कै मैले चिन्न सकिनँ, सरी भन्न चाहन्छु। नारायण मान विजुच्छे भन्ने नाम सुन्नु ए एकदमै धेरै सुनेछु नि, कति धेरै सुनेछु उहाँको नाम त सबैको सुनिरहेको हुन्छु, तर मैले हजुर को हो त उहाँ नेता हुनुहुन्छ होला होइन हजुर, उहाँ यस्तो नेता अहिलेसम्म चुनाव हार्नु भएको छैन ए हजुर सरी भन्न चाहन्छु, मैले ठ्याक्कै चिनेँ, म खास मजदुर किसान पार्टीका अध्यक्ष उहाँ हजुर ए ओके थ्याङ्क यू सो मच हजुर। चिन्नुहुन्छ? एकदमै धेरै देखिरहेको हो उहाँलाई, म क्लु दिन्छु है त हजुर, तपाईँको प्रेमिकालाई मिस नेपाल हुँदाखेरि ट्रेनिङ गराउने मान्छे ए उसले चाहिँ नि पुरा गरिरहेको हुन्छ, उहाँको के नाम नाम नै मैले बिर्सेँ, तर कुरा गरिरहेको हुन्छ उहाँले चाहिँ नि मलाई भनौँ न मिस नेपाल हुँदाखेरि गरिराख्नु, उहाँले सायद अर्गनाइज ट्रेनिङहरू गराउनुहुन्छ होला जस्तो लाग्यो मलाई, चाहिँ मिस नेपालका सहभागीहरूलाई यावत कुरा सिकाउने काम चाहिँ उहाँले ट्रेनर सिस्टले एकदम कुरा गरिरहेको हुन्छ उहाँको हजुर, नाम चाहिँ मैले ठ्याक्कै सकिनँ हजुर, जस्तो यो नाम चाहिँ उहाँलाई सोध्नु होला गएर त्यसो भए म भन्दिनँ हस् है, कहीँ देख्नुभयो? देखेको त देखेको हो, मैले देखिरहेको हो कता पत्र पत्रिकाहरूमा, तर मैले त्यति नाम चाहिँ नि मैले थाहा पाउन सकिनँ। सबैलाई नमस्कार हजुर, मैले त सुरुमै तपाईँलाई भनिसकेको थिएँ, सुरु हुनुभन्दा पहिला मलाई यो बेकारै छ खासमा, तर सबैलाई प्रधान सेनापति हाम्रो ए ए हजुर सरी मलाई चाहिँ थाहा भएन, मलाई थाहा हुँदैन कि, मैले नाम सुन्नु भएको थियो, यति धेरै नाम सुनेछु कि डेली दिनको दुई तिनचोटि चाहिँ सुनिरहेकै हुन्छु मैले उहाँको नाम चाहिँ यति धेरै सुन्छु, तर मैले चाहिँ नमस्कार मेरो विचार यसपछि आउने सबैमा नमस्कार होला, तर त्यही पनि हेर्दै जाउँ। तपाईँकै क्षेत्र कि एक्ट्रेस पक्कै हो नि? सरी मैले चाहिँ सायद उहाँको फिल्म हेरेको छैन होला, एउटा गीत त यति हिट भएको थियो नि उहाँको हजुर, कान्छी हे कान्छी भन्ने, शर्मिला मल्ल हो त? ओहो सरी मैले एकछिन समय लाएँ, थ्याङ्क यू सो मच। अब एकदमै देखेको मान्छे होइन तपाईँले, यति धेरै देखेको कि नाम चाहिँ याद छ नि फेरि, म सरी नै भन्न चाहन्छु, नमस्कार हजुर, तर नाम भन्ने बित्तिकै पूर्व अर्थमन्त्री हो त्यसरी भनेर पनि मलाई थाहा हुँदैन त्यसरी भनेर पनि मलाई, राम शरण महत ओहो त्यही त मैले भने नि, अब देखिरहेको नाम सुनिराखेको हुन्छु होइन, अभिनेता उहाँ त एक्टर मैले चिन्छु, तर नाम मलाई थाहा हुन्छ, मैले अस्ति भर्खरै भेटेको पनि याद छ, खोइ उहाँको विषयमा मलाई अलिकति के कुराहरू त थाहा थियो, अहिले पनि खेल्नुहुन्छ, अहिले पनि के केमा खेल्ने जस्तो लाग्छ, एउटा अस्ति भर्खरै एउटा फिल्ममा खेल्नु भएको छ धेरै पछि, सबै थाहा रहेछ, तर नाम चाहिँ थाहा रहेछ, नाम चाहिँ नाम त मेरो आफ्नै पनि मलाई कहिलेकाहीँ मुस्किल हुन्छ, नाम विश्व बस्ने त त्यही त नाम सुन्नु भएको थियो नि ए मैले अस्ति अघि भने नि धेरै मैले ऊ गरेको छु होइन, तर उहाँको विषयमा मैले धेरै प्रोग्रामहरू हेरेको छु, टिभीमा कहिले काहीँ आइरहेको छ, उहाँले के गरिराख्नु भएको छ भन्ने कुरा थियो, उसलाई त मैले राजवल्लभै भन्नुपर्छ होला, उहाँलाई चाहिँ चिन्नु उहाँको चाहिँ फिल्म हेर्नु भएको थियो, ऊ त अब साथी हो होइन, अब खाना पाउनु त यो त अलिक अति नै हुन्छ, पुरानो अभिनेता के उहाँको ठ्याक्कै मैले बिर्सेँ हो, त्यो ऊहरूमा खेल्ने त उहाँ त होइन होला जस्तो लाग्छ, कुनमा खेल्ने उहाँ चाहिँ नि मेरो विचारमा उसमा त होइन, माइती घरमा त पक्कै हो, माइती घरको नाम सिपिल हो नि, कस्तो मैले मरी भने चाहिँ सिपी भन्नु त्यो बिच चाहिँ मैले नमस्ते होइन मैले देखिरहेको हो, तर मैले हजुर प्रकाश नाम सिंह ए ओके नाम सुन्नुभएको थियो, किन नसुन्नु, नाम त सुनिहालिन्छ नि, कतिचोटि नाटक गर्दाखेरि कतिचोटि होइन उहाँ आइराख्नु हुन्थ्यो हजुर, हाम्रो प्लेहरू गर्दाखेरि पनि अनेक प्रोग्रामहरूमा उहाँको त अब भनौँ न सुनिरहेको मैले धेरै अगाडि नै, नाम सोध्यो भने चाहिँ नमस्कार, नाम चाहिँ मलाई याद कन्ठै हुँदैन, नाम चाहिँ राष्ट्रकवि हो, राष्ट्रकवि मैले बुझ्छु, तर नाम चाहिँ मलाई ठ्याक्कै माधव भन्ने बित्तिकै मैले थाहा पाइहाल्थेँ अन्त मैले ठ्याक्कै ठमाउनु सकिनँ म भन्नु दिन्छु, पुरानी अभिनेत्री हुनुहुन्छ, लोकप्रिय अभिनेत्री हुनुहुन्छ, उहाँको सुपुत्र हो उहाँ,
ए मैले हिजो भर्खरै उहाँको इन्टरभ्यू एउटा के तपाईँकै प्रोग्राममा हो कि क्या हो इन्टरभ्यू हेरिरहेको थिएँ तर नाम चाहिँ थाहा भएन अभिनेत्री उहाँको मम्मीको नाम भन्नु न तृप्ति तृप्ति मलाई एकदम मनपर्ने एक्ट्रेस हुनुहुन्छ धीरज नाडकर ए धीरज मलाई एकदम राम्रो लाग्यो हिजो मैले हेरिरहेको थिएँ तपाईँको प्रोग्राममा होला हजुर नमस्ते गर्न चाहन्छु नमस्ते चलचित्र क्षेत्र कुन मन्त्रालय अन्तर्गत पर्छ सञ्चार सञ्चार मन्त्री नै हो ओ सञ्चार मन्त्री उहाँ चाहिँ प्रधानमन्त्री अहिले जो हुनुहुन्छ नि नाम थाहा छ नि को भन्नु प्रधानमन्त्रीको के प्रधानमन्त्रीको नाम थाहा छ नि तपाईँलाई हजुर अहिलेको अहिले हजुर हजुर थाहा भएन शेरबहादुर देउबा एहे त्यहाँ पनि नमस्कार त्यहाँ पनि नमस्कार अहिले हाम्रो जहाँ प्रधानमन्त्री उठ्ने उहाँको क्षेत्र हो त्यही क्षेत्रमा उहाँ मलाई हराउँछु भनेर उम्मेदवार दिँदै हुनुहुन्छ ओके सागर ढकाल ए हजुर नाम चाहिँ मैले सुनेको मैले अलि दिन अगाडि मात्रै के सागर ढकालले के भनेर भन्दैथ्यो सुने हजुर तर थाहा भएन तर तपाईँलाई प्रधानमन्त्रीको नाम थाहा रहन्छ नि त हजुर मलाई साँच्चै भन्दाखेरि त्यो आफ्नै कथा छ होइन त्यो बच्चामा भनौँ न एउटा मान्छेको छाप पर्ने रहेछ कि होइन जस्तो मेरो हजुरबुवाहरू सबै भनौँ न यो पोलिटिकल उसमा हुनुहुन्थ्यो सबैजना हुनुहुन्थ्यो मेरो बुवा पनि इभन होइन त्यसमा हुनुहुन्थ्यो अनि सानैमा मलाई एकदमै त्यो एकदम सकस हुने के त्यो परिस्थितिहरू हेर्दाखेरि त्यो भनौँ न त्यो प्रचारबाजी त्यो मान्छेहरूको ठुलो भेटघाट होइन अनि घरमा म बस्दाखेरि जहिले पनि मान्छेहरू एकदमै वाक्क एकदमै त्यस्तो लाग्ने कि अब सायद अब थाहा छैन अब त्यस्तो बच्चाहरूलाई त्यस्तोमा राख्नुहुन्छ कि हुँदैन होइन म अहिले कल्पना गर्छु त्यस्तो पनि हुने रहेछ अब कुनै बच्चाहरूलाई त फेरि इन्ट्रेस्ट जागेर अझ राम्रो पनि हुनसक्लान् मलाई चाहिँ ठ्याक्कै त्यसको ऊ भयो कि एकदमै एउटा ट्रमा जस्तो टाइपको कि बच्चाहरूलाई हुन्छ नि हजुर त्यहाँदेखि नै त्यस्तो भयो होइन तर अब त्यस्तै भयो कि तर फेरि अहिले कोही भेट्यो भने मलाई एकदम राम्रोसँग कुरा गर्न मन लाग्छ होइन ऊ लाग्छ सबै तर भनौँ न त्यस्तो हुने रहेछ यो पाटै मेरो लागि यो क्षेत्रप्रति वितृष्णा भएकोले गर्दाखेरि वितृष्णा भनौँ कि अब त्यसले मलाई राम्रो फिल गरेन कि होइन इभन मैले तपाईँलाई पहिला पनि धेरै कुराहरूमा भन्छु म अफिसमा गएँ एकचोटि सानो बच्चामा त्यसपछि मलाई के थाहा भयो भन्दाखेरि पढेपछि मान्छे यहीँ अफिसमा यस्तो खालको अफिसमा जम्मा हुनुपर्ने रहेछ भनेपछि मलाई पढ्नैदेखि वितृष्णा भयो म खासमा त्यसपछि पढ्नै चाहेन बाबाआमाले होइन सब एकदम मायाले आमाको बडा दुःखद स्थिति देखेर मा आमाको होइन ल पढे जस्तो गरिदिन्छु नि त भन्ने जस्तो हिसाबमा मात्रै मैले पढिदिएको नत्र सायद त्यो पनि म गर्थिनँ होला त्यस्तो हुने रहेछ म त्यस्तो खालको अब भएँ भनौँ न त्यो अब त्यसमा अब के भन्नु अब प्रधानमन्त्री मलाई कसरी चिन्नुहुन्न नेताहरूको नाम केही थाहा छैन राष्ट्रपतिको नाम थाहा छ नि थाहा छ मलाई किन थाहा नहुनु राष्ट्रपतिको प्रचण्ड राष्ट्रपति हजुर को म आफै होइन मलाई थाहा मैले सुरुमै भनिसकेँ यो पाटै मेरो सबैलाई नमस्ते गर्ने पाटो हो खासमा होइन मलाई थाहा हुँदैन त्यही भएर त मैले सबैलाई भन्दै हिँड्छु मलाई खासमा अरू विषयमा सोध्नै बेकार छ तर यस्तो छ हाम्रो देशको बारेमा अलिकति कलाकारहरूलाई निकै थाहा हुँदैन हुनुहुन्छ भने को प्रधानमन्त्री छ यति त कम्तीमा यो त एकदमै थाहा हुनुपर्ने कुरा म आफैले पनि भन्छु कि तर म चाहिँ यस्तो भइनँ भन्ने मात्रै हो कि म यस्तो सकिनँ भनौँ न आफैले त्यही भएर त खासमा कुनै पनि प्रोग्राममा जानु नकारण हाम्रो देशको प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ भने राष्ट्रपति विद्यादेवी भण्डारी मैले हिजो अस्ति भर्खरै मैले सुनेको थिएँ फेरि त्यो कुरा बिर्सेको मैले हिजो यहाँ आउनुभन्दा अगाडि नै मैले याद गरिरहेको थिएँ होला सायद जस्तो लाग्दैछ कि यस्तो कुराहरू आउन सक्ला भनेर होइन त्यो बेला पनि मैले सोचिरहेको थिएँ तर अहिले पनि फेरि हेर्नु तुरन्तै बिर्सेँ यहाँले भनेपछि टप फाइभ नेताको नाम लिनु भन्नुभयो भने तपाईँ सक्नुहुन्न के कुरा गर्नुहुन्छ टप फाइभ त नेपाली एक्टरहरूमा भने पनि मैले सक्दिनँ होला त्यो त नेताहरू भन्नुहुन्छ त्यो त झन् परेको कुरा म त सक्दै सक्दैन ए टप फाइभ कलाकारको नाम लिनु पऱ्यो भने पनि सक्नुहुन्न भनेपछि नेताहरूको त परै जाओस् त्यो त सक्दै सक्दैन कसैको पनि म टप फाइभमा यस्तो कुरा त म पहिलेदेखि नै भने नि म ऱ्याङ्क गर्नै सक्दैन कसैलाई पनि होइन म ऱ्याङ्क गर्नु भने होइन मैले बुझेँ नाम त्यही पनि त्यो त म सक्दै सक्दैन भने ए ल अहिलेसम्म तपाईँलाई मैले चिन्नुहुन्छ भनेर जुन देखाएँ हजुर त्यसमा एउटा या दुइटा चिन्नु भोगेर होइन हजुर हजुर बाँकी चिन्नु भएन ठिक छ अब म जुन तस्विरहरू तपाईँलाई देखाउँछु हाम्रो अर्को सेगमेन्ट छ हजुर चिन्नु त चिन्नुहुन्छ तर कुन रूपमा चिन्नुहुन्छ चिन्नुहुन्छ नि मलाई त हजुर म त बालिन बालिन छ कुन रूपमा चिन्नुहुन्छ उहाँ यतिखेर कुन पोस्टमा हुनुहुन्छ मेयर मेयर कहाँको ठ्याक्कै थाहा भएन मलाई
हाम्रो एरियाको सानेपा हामी बस्छौँ हजुर ठ्याक्कै मलाई थाहा भएन तर त्यहाँको हो कि भन्ने मात्रै मलाई अहिले अहिले के भइरहेछ उहाँको बारेमा केही चर्चा परिचर्चाहरू के छ भन्नुहोस् त हजुर उहाँले चाहिँ विशेष गरी अब अहिले भनौँ न फोहोरहरूको यताउतिको कारणहरूले गर्दाखेरि एकदमै भनौँ न त्यस्तो भइरहेको मैले फिल गर्छु जस्तो सुनिरहेको हुन्छु तर उहाँ चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर ए हजुर ललितपुरको होइन तपाईँको क्षेत्रको होइन हाम्रो चाहिँ मेयर हजुर हजुर कहीँ कतै देख्नु भएको हो आएन हजुर एकदमै चर्चित व्यक्तित्व हिजो अस्ति काठमाडौँ आउनुभएको थियो उहाँ धरानको मेयर हुनुहुन्छ ए ए उहाँको विषयमा एकदम सुनेको थिएँ मैले एकदम सुनेको थिएँ उहाँ भनौँ न एकदम राम्रो मान्छेहरूले सबैले मानिरहेको नाम पनि सुन्नुभएको थियो नाम त मलाई थाहा भएन नाम त हर्क साङबाङ हजुर सर हजुर चिन्न चिन्नुहुन्छ पक्कै हजुर मलाई चिन्छु उहाँको के नाम उहाँको ऋषि धमाला ऋषि धमाला हजुर कुन रूपमा चिन्नुहुन्छ मलाई खोइ ठ्याक्कै त मलाई भनेन उहाँले प्रोग्राम चलाउनुहुन्छ पत्रकारको रूपमा पत्रकारको रूपमा हजुर एउटा हजुर कस्तो पत्रकार खरो खरो पत्रकार खरो पत्रकार खरो मात्रै होइन तर रमाइलो पनि फेरि त्यो एकदमै दुइटा पार्ट उहाँसँग इन्टरभ्यू भइसकेको तपाईँको छैन होला उहाँसँग हुने मौका चाहिँ अझ पाएको छैन कहीँ कतै देख्नु भएको छ हजुर हजुर उहीँ हाम्रै अस्ति भर्खरै प्रोग्राममा आउनु भएको थियो अस्ति तपाईँको प्रिमियर हुँदा मैले प्रिमियरमा आउनु भएको थियो हजुर उहाँ राष्ट्रिय के पार्टी भन्छ मलाई त्यो पनि थाहा छ राष्ट्रिय प्रजातन्त्र पार्टीको हो अनि अस्ति भर्खरै आउनुभएको थियो एकदम राम्रो नाम त मलाई त्यो त कसैको राजेन्द्र लिङ्गदेन तपाईँको फिल्म तपाईँको बारेमा हजुर एकदमै अस्ति कुरा पनि भएको थियो तर म भनौँ न पल अनि त्यो त हामी पनि चिन्छौँ अहिले कहाँ हुनुहुन्छ के हुनुहुन्छ के थाहा छ उहाँको बारेमा अपडेट छिटै बाहिर आउँदै हुनुहुन्छ भन्ने कुरा मैले सुनेको थिएँ होइन त्यो कुरा हो जस्तो लाग्छ मलाई होइन अब छिटै उहाँ आउँदै हुनुहुन्छ भनेर अनि उहाँलाई अब भनौँ न शुभकामना दिन चाहन्छु यदि उहाँहरू आउँदै हुनुहुन्छ भने र पहिला अस्ति उहाँले आफ्नो करियर सुरु गर्नुहुन्छ भनेर उहाँलाई भन्न चाहन्छु दिपेन्द्र हजुर हजुर दिपेन्द्र शाह हजुर कुन रूपमा चिन्नुहुन्छ त मलाई उहाँको बारेमा केही यताउता पढ्नुभएको थियो सुन्नुभएको थियो त्यति साह्रो त मलाई थाहा छैन तर राम्रो मान्छे हुनुहुन्थ्यो भन्ने मलाई मैले सुन्छु अब त्यही त तपाईँको राम्रो मान्छे हुनुहुन्थ्यो भनेर सुन्नु भएको छ हजुर तर उहाँलाई चाहिँ के आरोप छ भने दरबार हत्याकाण्ड जुन भयो हजुर त्यो दरबार हत्याकाण्डको चाहिँ प्रमुख व्यक्तित्व उहाँ हो हजुर त्यो पनि मैले सुन्छु तर त्यो त्यही त त्यो त अब तपाईँलाई लाग्छ उहाँले हत्या गरेको जस्तो लाग्छ खोइ त्यो विषयमा त मेरो लागि यो मिस्ट्री नै छ होइन यसको फिल्म बनाउन मजा आउँछ होला जस्तो लाग्ने त्यति मात्रै हो अरू त केही भन्न सक्दिनँ हजुर चिन्छु सरिता गिरी हजुर चिन्छु कुन रूपमा चिन्नुहुन्छ सरिता गिरी त हामी पनि चिन्छौँ हजुर राम्रो एक्टर होइन राम्रो अभिनय गर्नुहुन्छ उहाँ हजुर चिन्छु मात्र त्यति मात्रै हजुर हजुर अरू पुराना कुनै यादहरू छैनन् अब त्यस्तो त छैन हामी त्यस्तो पहिला अब भनौँ न एउटै हामी गुरुकुलमै हामी सँगै बसेको के सन्देश छ त अब उहाँलाई राम्रो गर्दै हुनुहुन्छ उहाँले अभिनय मैले देखिरहेको हुन्छु होइन राम्रोसँग अगाडि गर्नु काम जसरी तपाईँले गर्नुहुन्छ साँच्चैकै होइन बिहामा बोलाउनुहुन्छ नि उहाँलाई हजुर पक्कै पनि सबैलाई गरिन्छ होला हजुर उहाँ विश्वेश्वर प्रसाद कोइराला उहाँको त म ठुलो फ्यान उहाँको किताबहरू म अब अरू अरू हिसाबमा त चिन्दिनँ उहाँ त उहाँलाई त म राइटर भनेर मलाई मनपर्ने राइटर नेपाली राइटर अब जहाँ जाँदै हाम्रो एउटा सेगमेन्ट छ अर्को त्यो सेगमेन्टको नाम हो धर्म सङ्कट तपाईँका दुई हितैषीहरू अभिनेता दयाहाङ राई कि निर्देशक निश्चल बस्ने दुवै मेरा मैले भने हितैषी तथापि एकजना थाल्नु पऱ्यो दुवै मनपर्छन् मलाई दुवैजना नभइदिएको भए सायद म अहिले सौगात हुँदैन थिएँ होला जस्तो लाग्छ मलाई आफैलाई पनि नथान्ने यसमा यसलाई म फ्लिप गरिदिन्छु त्यसमा हजुर त्यो अर्को पनि फ्लिप गर्दा हुन्छ है तर खासमा अहिले भनिन्छ तपाईँले निर्देशक त्रय रामबाबु गुरुङ निश्चल बस्नेत भूषण दाहाल भूषण दाहाल भनेको त चिनिहाल्नुभयो काश्मिनी पहिलो चलचित्र हजुर हजुर पहिलो चलचित्रका निर्देशक हजुर हजुर निश्चल बस्नेत लुटका निर्देशक
रामबाबु गुरुङ तपाईँको कबड्डी कबड्डी होला कबड्डी दोस्रो होइन कहाँ निर्देशक र तिनजना मध्ये कामकै आधारमा भनिदिनु न त त्यही त कामकै आधारमा तिनजनाले मसँग यस्तो काम गर्नु यस्तो मलाई गर्नुभएको छ कि होइन अहिलेसम्म पनि त्यही फिल्महरूले नै मैले गरिराखेको छु जस्तो लाग्छ अभिनेता दोहे अनुप विक्रम शाही कि अर्पण थापा तिनटैजना अब अनुप मेरो भाइ भयो एकदमै मेरो होइन जिग्री भाइ भयो ऊ चाहिँ अब के भन्नु मेरो पहिलादेखिको साथी मलाई अति मनपर्ने एक्टर साथी धेरै कुराहरू सिक्छु साथी छन् कि भाइ साथी र भाइ दुवै आवश्यक छन् मान्छेलाई जस्तो लाग्छ मेरो लागि दुवै नै छन् कर्मा शाक्य कि खगेन्द्र लामी जाने दुवै मेरो होइन साथी सबै दुवै मैले भनिहालेँ नि यो सबै तपाईँ बेकारमा समय मात्रै उ गर्दै हुनुहुन्छ बन्द गरौँ त्यसो भए सोध्नु न अरूहरूलाई एटलिस्ट नाम त थाहा होला नि रङ्गकर्मी दुवै सुनिल पोखरेल कि अनुप बराल दुवै मेरा गुरुवर्गहरू हुन् दुवैबाट धेरै सिक्न पाएको छु अहिले त्यसकै होइन यहाँ छु म उहाँहरूले नि गर्दा दुवैजना भनौँ कुनै एउटा मोड आएको जिन्दगीमा आज त्यो मोड आइदिन्छ मलाई छान्नै पऱ्यो ल त मेरो लागि यो मोड आएको छैन तपाईँको लागि अझै पाँच दसवटा छन् होइन ल कुनै म सोधिनँ तपाईँलाई एउटा छान्नुहोस् सिद्धि यो म प्रडक्सन गर्छु छानिदिनुहोस् है त छान्नु पनि हुन्छ होला अभिनेत्री दुवै सरिता गिरी कि सृष्टि श्रेष्ठ दुवैजना मध्ये मैले कसरी दुवैजना भनौँ न नाटक गऱ्यो भन्छ के प्रति ल भन्नु त के प्र कुन हिसाबले जस्तो कि अभिनय क्षमताको आधारमा अभिनय क्षमताको हिसाबमा त झन् ऊ नै गर्न सक्दैन दुवैजनाले यस्तो राम्रो एक्टिङ भनेको छन् होइन सरिताको आफ्नो एक्टिङ कस्तो राम्रो छ होइन सृष्टिको अब त तपाईँले हेर्दै हुनुहुन्छ होइन सबैलाई सोध्ने प्रश्न हो राजा कि राष्ट्रपति ठ्याक्कै मलाई आइडिया पनि छैन यो विषयमा त भन्न सक्दिनँ नमस्कार भन्न चाहन्छु हस् त अब यो यतिकाहरू हुँदाहुँदै पनि हामीले यति मिहिनेत गरेर बनाएको थियौँ तथापि अब कुनैमा नछान्ने भनिसकेपछि सबैमा नमस्कार भयो नमस्कार यसको कुनै अर्थ छैन अर्थ त्यस कारणले यसलाई बन्द गरौँ र जाँदा जाँदै केही तपाईँलाई भन्नु छ अब चलचित्रका बारेमा अरू केही बारेमा यो कुरा म भन्न आएको थिएँ भन्ने केही छ भने त्यही हो खासमा यहाँ आउनुको मुख्य कारण त एउटा तपाईँसँग अहिलेसम्म त्यसरी उ भएको थिएन हाम्रो होइन यहाँ आउनु मौका मिलेको थिएन अब आइयो त्यसको लागि थ्याङ्क यू भन्न चाहन्छु र प्लस अब माइकल अधिकारी होइन अब राम्रो फिल्म बनेको छ जस्तो लाग्छ जतिले हेर्नुभएको छ एकदम राम्रो प्रशंसा गर्नुभएको छ होइन तपाईँले पनि हेरिसक्नु भएको छ अनि त्यसको लागि चाहिँ नि आएर माइकल अधिकारी चाहिँ नि होइन हेरिदिनु हुन सबैलाई अनुरोध गर्छु अनि दसमा चाहिँ नि भदौ दसमा राधा भन्ने फिल्म हाम्रो प्रडक्सनको होइन र प्लस अरूहरू पनि हुनुहुन्छ मिलेर हातेमालो गरेर बनाएको एउटा पारिवारिक सबैजनाको फिल्म राधा द सिक्रेट्स अफ राधा भन्ने आउँदैछ त्यो सबै सबैजना मिलेर हेर्न आउनुहुन्छ होइन अहिले माइकल अधिकारी हेरिदिनुहोस् दस गते राधा हेरिदिनुहोस् हजुर हेर्नुहोस् दुवै फिल्म आफैमा राम्रो बनेको छन् सायद यो वर्ष अरू यतिका चलचित्र लागिरहेछन् अरू चाहिँ हजुर अरू पनि हेरिदिनुहोस् तर भनेको मतलब अब अरूको फिल्म त मैले हेरेको छैन नि त होइन हेर्नु हेरिदिनुहोस् तर आफ्नो राधा सँगसँगै अर्को पनि एउटा चलचित्र लाग्दैछ प्रकाश हजुर एकदम राम्रो म आफै सृष्टिहरू म दुवैजना हेर्न एकदम इच्छुक छौँ र हाम्रो सक्दो कोसिस पनि के हुन्छ भनेदेखि हाम्रो सबै टिम प्रकाशमा हेर्न जाने र प्रकाशको सबै टिम राधा हेर्न आउने भनेर हामीले त्यसरी कोसिस गरिरहेका छौँ त्यो होस् भन्ने चाहन्छौँ र त्यो हुन नसके पनि हामी दुईजना चाहिँ जसरी भए पनि हेर्न जान्छौँ किनभने साँच्चै नै राम्रो ट्रेलर बनेको छ प्रकाशको र प्रदीपले यस्तो राम्रो काम गरेको छ मलाई पहिलादेखि नै आश लागिराख्ने कि उसले अर्को खालको फिल्महरू पनि केही गर्दै हुन्थ्यो भन्ने होइन गर्न सक्छ जस्तो लाग्थ्यो जुन मैले अलिअलि हेर्न पाएको छु टिजर ट्रेलरहरूमा र हामी दुईजना चाहिँ हेर्न जान्छौँ सकभर टिम नै हाम्रो एक आपसमा मिली हातेमालो गरेर जाने भन्ने कुरा छ तपाईँ नि सोझो देखिनुभएको कि सोझो हुनुहुन्छ कि तपाईँ बाटो हो के हो खासमा धेरै कुराहरू नआएर मैले तपाईँलाई भने नि जो मान्छेलाई धेरै कुराहरू आउँदैन नि होइन तपाईँले देख्नुभयो नि त मलाई कति कुराहरू आउँदैन त्यो मान्छेले घमण्ड के कुरा गर्नु जब कि केही थाहा छैन आफूलाई होइन अभिनयमा त हेरेरै आफूलाई टेन्सन हुन्छ यो बेजो काम के गरेछु मैले भन्ने अलिकति केही राम्रो गर्न सक्थेँ मैले तर यहाँ के यस्तो लाग्छ भनेपछि त्यो मान्छेमा घमण्ड हुने त कुरै आउँदैन मान्छे धेरै कुरा थाहा छैन भने मलाई आफूलाई थाहा छ क्या होइन अब आज जे जस्तो गफहरू भयो होइन हजुर अब त्यो तपाईँलाई पनि थाहा होला दर्शकहरूले पनि थाहा पाउनुहुन्छ होइन हजुर अब कतिपय चिन्नुभयो चिन्नु भएन होइन हजुर हजुर अब जे जस्तो भए पनि तपाईँलाई केही उपहारहरू छन् कालीमाटीमा सरस्वती आर्ट्स छ कालीमाटी त्यो सरस्वती आर्ट्सले चाहिँ तपाईँलाई एउटा तपाईँकै सुन्दर चित्र
त्यो त राम्रो हो तर मैले अलिक ट्रिटमेन्ट गरिरहेको छु होइन हजुर एउटा बानेश्वरमा सप्तऋषि आयुर्वेद भन्ने संस्था छ हजुर त्यो संस्थाले एउटा तेल उत्पादन गरेको छ ए हजुर त्यो तेल पनि यहाँलाई ए हजुर स्योर स्योर उपहार छ श्रीकेश तेल यो श्रीकेश तेलले चाहिँ लगाएको जस्तै मैले पनि प्रयोग गरिरहेको छु हजुर हजुर र यसले झरिरहेको छ भने रोक्छ र झरेका कपाललाई फेरि उमार्छ त्यसै मैले ट्राई गरिरहेको छु मलाई धेरै राम्रो भएको अनुभव भइरहेको छ र तपाईँलाई कुनै दिन एकदमै तनाव भयो टेन्सन भयो भने पनि लगाउनु भयो भने यसले तपाईँले रिलिफ दिन्छ हजुर सप्तऋषि आयुर्वेदका तर्फबाट श्रीकेश तेल थ्याङ्क यू सो मच थ्याङ्क यू यहाँहरूलाई यसै गरी शङ्खमूलमा रहेको सनफ्लावर नर्सरीको तर्फबाट तपाईँलाई एउटा प्लान्ट कतिको तपाईँ प्लान्टप्रति कतिको छ के छ थ्याङ्क यू सो मच मलाई एकदमै मनपर्छ होइन यो हरेक प्लान्ट मेरो लागि अति इम्पोर्टेन्ट कुरा हो सायद यो प्लान्ट नभए कहिले वृक्षारोपण गर्नुभएको छ हजुर पक्कै पनि मैले धेरै गरेको छु हजुर घरतिर बस्दाखेरि पनि केही न केही मैले यताउति गरिराखेको हुन्छु प्लस सृष्टि पनि उसले यो देखेर सबैभन्दा बेसी खुसी चाहिँ नि ऊ प्लान्ट देखेरै हुन्छ होला थ्याङ्क यू सो मच हस् कार्यक्रममा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हजुर थ्याङ्क यू सो मच तपाईँको समयलाई थ्याङ्क यू यहाँलाई पनि धेरै धेरै धन्यवाद यति दिनजेलको हाम्रो गफ सुनिदिनु भएकोमा गफ के कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सिनु होला आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुनेछौँ तबसम्मलाई मलाई र मेरो इन्टर टिमलाई बिदा दिनुहोस् एपी भन्ने जे भन्ने हेर्दै रहनु होला स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस् सबैको जय होस्